सोनादाता नागरिक स्कुल स्कुलबाट आएका नानीहरू साथै शिक्षक शिक्षिका हाम्रो पूर्व सैनिक सङ्गठनका सदस्यहरू साथै उहाँका परिवारहरू निम्ताएका अतिथिगण विशिष्ट अतिथिगण साथै आजको यस अमृत महोत्सवमा को कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम सुरु गर्नुपर्दा पहिला हामीले यस कार्यक्रमको लागि एक सभापतिको जरुरी पर्दछ र आजको यस कार्यक्रमलाई कार्यक्रमको सभापतिको भार म हाम्रै सङ्गठनका सिनियर साहब सुब्दार मेजर धन कुमार थापाज्यूलाई पदभार लिइदिने अनुरोध गर्दछु। उहाँ स्कट मिसिन निम्न बुनाकी पाठशालाको भूतपूर्व प्रधान अध्यापक हुनुहुन्छ। उहाँ शास्त्रीय सङ्गीतको महागुरु हुनुहुन्छ। उहाँले हाम्रो सोनादा भेगको नानीहरूलाई सङ्गीतको शिक्षा बाँड्ने उद्देश्यले एउटा सङ्गीत विद्यालय खोल्नुभएको छ। आजभन्दा 40 वर्ष अघि नै जो इलाहाबादको सङ्गीत युनिभर्सिटीसित आबाद छ, उहाँ एकजना प्रमुख समाजसेवी पनि हुनुहुन्छ। आजको यो उमेरमा पनि धेरैवटा समाज संस्थाहरूमा जोडिएर सेवा कार्यहरू पुर्याइरहनु भएको छ। सोनादा रुरल लाइब्रेरी, सोनादा उच्च विद्यालय, सोनादा डिग्री कलेज स्थापना गर्नुमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँको व्यक्तिगत प्रयासमा सोनादा स्टेट ब्याङ्क ल्याउनु सफल हुनुभएको छ। अरू पनि धेरै छन्। यस्ता आयामी व्यक्तित्व सोनादाको लागि एसेट उहाँ हुनुहुन्छ। उहाँ आजको प्रमुख अतिथि श्री देव कुमार प्रधान सर, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। हाम्रो समाजका नागरिकहरूलाई म भन्न चाहन्छु, अबको खेलाको पछि दीप प्रज्वलनको प्रति हामी जान्छौँ।
हाम्रै देशका मुख्य अतिथि विशिष्ट अतिथि संगठनका मेम्बरहरू साथै आउनुभएका सम्पूर्णलाई रेलवे स्टेसन जहाँ हाम्रो झन्डा उत्तोलन हुन्छ उहाँ गइदिने म अनुरोध गर्दछु। हजुरहरूसँग विन्ती गर्छु कि सबैजना उठेर हाम्रा जो छुटेका परिवारहरू छ, हामीदेखि छुटेका परिवारहरू छ, उहाँहरूको निम्ति एक मिनटको मन धारण गरिदिउँ भनेर धन्यवाद। स्वतन्त्रता दिवस मनाउनलाई एकत्रित भएका छौँ र हामी यो इन्डिपेन्डेन्स डे अफ इन्डिया यो एउटा भारतको ऐतिहासिक महत्त्वपूर्ण दिन हो र किनकि यो 15 अगस्त 1947 सालमा हाम्रो भारत अङ्ग्रेजी शासनबाट मुक्ति पाएका थियौँ। स्वतन्त्र दिवस हामीलाई दिवसले हामीलाई यो सिकाउँछ कि हाम्रो पूर्वजहरूले कसरी शक्ति सङ्घर्ष अनि सङ्कल्पको साथमा स्वतन्त्रताका लडाइँ लडेका थिए। इन्डिपेन्डेन्स डे अफ इन्डियाको थिम हो राष्ट्र प्रथम सदैव प्रथम अनि जसको अनुसार हामी सबै भारतीय नागरिकहरू एकजुट भएर राष्ट्रलाई सर्वोपरि राख्दै अघि बढ्दै हो। आजादीको यो जन जसमा तिरङ्गा लिएर सामना गर्न हामी भारतवासीका नागरिकहरूका ठुलो कर्तव्य हो र यति भन्दै आज तपाईँहरू यस मञ्चमा आइदिनु भएकोमा हामी सबै परिवार भूतपूर्व परिवारबाट गोर्खा भूतपूर्व संगठन सुदूर शाखाले आयोजित गरेको यो 8 अगस्त इन्डिपेन्डेन्स समारोहका प्रेसिडेन्ट महोदय सुब्बा डिके थापाज्यू, आजको समारोहको प्रमुख अतिथि श्री देवकुमार प्रधानज्यू, साथसाथै अतिथिगण अनि हाम्रो संगठनका भूतपूर्व सैनिक दाजुभाइ दिदी अनि उहाँका नानीहरू, उहाँहरूलाई हार्दिक शुभकामना टक्राउँदै म तपाईँहरूले दुर्चा शब्द बोल्न चाहन्छु। विशेष गरेर आजको दिन हाम्रो लागि एउटा ऐतिहासिक दिन छ। तकरीबन 100 साल जस्तोको बादमा ब्रिटिस रुलबाट हाम्रो देशले आजको दिन स्वतन्त्र पाएको दिन हो। यो सालै पछि हामी मनाउँछौँ। यो हाम्रो देश भनेर हामी सबै जग्गा यो हामी मनाउँछौँ अनि त्यसको साथसाथमा हाम्रो जुन वीर सपूतहरूले यो फ्रिडम फाइटर स्वतन्त्र सेनानी उहाँहरूले आफ्नो प्राणलाई आहुति दिएर हाम्रो देशलाई स्वतन्त्र गर्नुमा जुन निभाउनु भएको थियो
उहाँहरू आज उठेर हामी याद गर्छौँ र उहाँहरूलाई सच्चा बनाउनु हाम्रो संगठनको बारेमा भन्न चाहन्छु र हाम्रो संगठन यो बहुत पुरानो संगठन हो र यसलाई हामीले अहिले सञ्चालन गर्दै लिएर आएको छौँ र हाम्रो अफि हाम्रो संगठनको कार्यालय यो सेन्ट्रल ब्याङ्कको छेउमा छ र हाम्रो एरिया सुन्दरदन बजारबारी परमिते अनि गोडाबारी अनि यतातिर हाम्रो 11 माइलसम्म हाम्रो मेम्बर्सहरू छन् तकरीबन हाम्रोमा अहिले 110 मेम्बर छ र हाम्रो संगठनको मेन उद्देश्य हाम्रो सदस्य साथै उहाँहरूको नानीहरूको पेन्सन सम्बन्धी डकुमेन्टेसन गर्नु र त्यसको साथसाथै हाम्रो संगठनले अरू सामाजिक कार्यहरू पनि हामीले गर्दै आएको छौँ जस्तै यो हाम्रो स्वतन्त्र दिवसको समारोह त भइहाल्यो त्यसको साथसाथमा हामीले फुलपातीमा पनि उहाँको समितिसँग मिलेर फुलपातीमा पनि हामी कार्य गर्छौँ अनि विगत दिनहरूमा जस्तै COVID-19 टाइममा पनि हामीले यस्तै सोसियल वर्क सामाजिक कार्यहरू गरेको थियौँ र त्यो तपाईँहरूको मेरो यो सानो जानकारी र यति भन्दै मेरो सानो दुई शब्दलाई यी सफा गर्दछु धन्यवाद आजको यो 18 स्वतन्त्रता दिवस सुनादा भूतपूर्व सैनिकको तत्त्वधानमा यहाँ आयोजन भइरहेको छ यसका सभापति महोदय मेरा विशिष्ट अतिथि भाइ डाक्टर मनु शेर्पा भाइ एन्जन शेर्पा परिवार हाम्रा नानीहरू सबैलाई म सम्बोधनमा राख्न चाहन्छु र आज यो जुन चाहिँ स्वतन्त्रता दिवस मनाइरहेको छ हाम्रा भूतपूर्व सैनिकहरूले र उहाँहरूले आफ्नो ज्यानको बाजी लगाएर देशको सेवा गरेर धेरै वर्ष कार्य गरेर उहाँहरू आफ्नो घर फर्किनु भएको छ र उहाँहरूको जुन चाहिँ एउटा सेवा छ सैनिकको सेवा छ त्यो सेवाको बावजुद नै हामी देशवासीहरू सुखसँग बसेका छौँ आरामसँग बसेका छौँ हामीहरूलाई बाहिरको अन्य देशहरूको कुनै डर छैन हामीलाई किनभने हामीलाई थाहा छ हाम्रो पडोसी देशहरू हाम्रो भारत सधैँ नै नफरत गरिरहेको हामीले देखेका छौँ र उनीहरूले हाम्रो सीमामा कतिपय त्यस्तै दुष्कर्महरू पनि गरिरहेका छन् अहिले पनि र त्यसको सामना गर्ने हाम्रा यी वीर सैनिकहरू हुन् जसले आफ्नो सेवाकालभरि ती दुश्मनहरूलाई पनि आफ्नो ताकतको महसुस गराएका थिए उहाँहरूले हामीलाई थाहा छ कारगिलको युद्धमा पाकिस्तानहरूले हाम्रो देशको जमिनभित्र आएर हाम्रो देशको जमिनमा दखल गर्ने उनीहरूको जुन दृष्टता थियो त्यसलाई हाम्रा सेनाहरूले परास्त गरिदिए जितिदिए र त्यसमा म भन्छु हाम्रा गोर्खा सैनिकहरूको हात धेरै ठुलो छ मलाई लाग्छ आज भारतवर्षमा गोर्खा सैनिक नहुँदो हो त सायद त्यो युद्धहरू चाहिँ भारतवर्षको पक्षमा हुन्थ्यो कि हुन्थेन त्यो बडा शोचनीय विचार छ र हाम्रा ती वीर गोर्खा सैनिकहरूको हामी सधैँ नै हामीले उहाँहरूलाई स्यालुट गर्नुपर्छ उहाँहरूलाई हामीले सम्बर्धना गर्नुपर्छ यस्ता सैनिकहरूले आज जुन एउटा आफ्नो देशको निमित्त स्वतन्त्रता दिवस पनि मनाइरहेको छ यो साँच्चै नै प्रशंसनीय छ र यस्ता वीर सैनिकहरूको यो कार्यक्रममा आज मलाई यहाँहरूले माया गरेर
प्रमुख अतिथिको रूपमा यहाँनिर निम्ताउनु भएकोमा म अत्यन्तै खुसी छु, अत्यन्तै गौरवान्वित छु। म यहाँलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन गर्छु। अब यो स्वतन्त्रता दिवसको विषयमा मैले सायद भनिरहनु पर्दैन होला, किनभने हामी सबैलाई थाहा छ 15 अगस्तको दिन चाहिँ हामीले स्वतन्त्रता दिवस मनाउँछौँ र यो 15 अगस्त चाहिँ 1947 सालको 15 अगस्तमा चाहिँ हामीले भारतले स्वतन्त्र पाएका थियौँ। त्यो स्वतन्त्रता हामीलाई थाहा छ हाम्रो भारतमा ब्रिटिसहरूले व्यापार गर्ने न्युमा आएर व्यापार गरे, व्यापार गर्दा गर्दै भारत सम्पूर्ण भारतको भारतलाई नै आफ्नो अधीनमा बनायो, उनीहरूले आफ्नो अधीनमा बनाएर यहाँनिर शासन गरे। हामी भारतवासीहरूलाई उनीहरूले दबाएर राखे, धेरै अत्याचार गरे, त्यो हुँदाहुँदा पछि देशवासीहरूलाई पनि एउटा जागरण आएर देशवासीले होइन हाम्रो देश स्वतन्त्र हुनुपर्छ, उनीहरूको चङ्गुलबाट हामी छुटिनुपर्छ भन्ने एउटा मनसुख राखेर आन्दोलन सुरु भएको हामीलाई थाहा छ। महात्मा गान्धीको तस्विरमा दियो बाल्यौँ, उहाँलाई खदा अर्पण गऱ्यौँ, उहाँ हाम्रो देशको आन्दोलनको एउटा प्रथम व्यक्ति र उहाँलाई हामी बापुजी भनेर पनि सम्बोधन गर्छौँ। र यस्तो प्रकारले जुन चाहिँ हाम्रो स्वतन्त्र भयो, यो स्वतन्त्र सेनाहरू भारतवर्षमा सम्पूर्ण भारतवर्षमा हुँदा हुँदै पनि हाम्रा गोर्खे हाम्रा नेपाली स्वतन्त्र सेनाहरू पनि थिए र एकजना गरेर हामी जहिले सुकै लिन्छौँ दुर्गा मल्ल, मेजर दुर्गा मल्ल, उहाँको मूर्ति त संसद भवनको अगाडि पनि राखिएको छ, त्यो हामीलाई थाहा छ। र त्यसै प्रकारले अन्य पनि धेरै थिए, तर अब यो इतिहासमा उहाँहरूको नाम आउन सकेन होला, तर मलाई थाहा छ अहिलेसम्म जहाँसम्म मलाई थाहा छ म पनि भारत स्वतन्त्र भएकै समयमा जन्मेको व्यक्ति हो र त्यसले गर्दाखेरि मलाई थाहा छ हाम्रो खरसाङबाट एकजना हेलेन दिदी हुनुहुन्थ्यो, उहाँलाई हामी चिन्छौँ। हेलेन दिदी त्यसो होला स्वतन्त्र सेनानी हाम्रो दार्जिलिङ इलाकाको हो। त्यसै प्रकारले हाम्रो दार्जिलिङबाट एकजना हुनुहुन्थ्यो गागा छिरिङ भन्ने, गागा छिरिङमा मलाई थाहा छैन शेर्पा हुनुहुन्छ या भुटिया हुनुहुन्छ गागा छिरिङ, तर उहाँले जहिले सुकै कुर्ता सुरुवाल लगाउनुहुन्थ्यो, नेपाली टोपी लगाउनुहुन्थ्यो, अग्लो मान्छे मैले उहाँलाई देखेको, हेलेन दिदीलाई पनि मैले देखेको। र हाम्रो दार्जिलिङमा पनि यस्ता स्वतन्त्र सेनाहरू थिए, सेनानीहरू थिए, यसमा अरू पनि छन् होला, तर मेरो अहिले यो मस्तिष्कमा उहाँहरूको सायद त्यो नाम आउँदैन। र यस्तो प्रकारले हामी गोर्खा हामीले पनि यो स्वतन्त्र आन्दोलनमा हामी गोर्खाले पनि लडेका छौँ। हामीलाई थाहा छ सुभाष चन्द्र घोषलाई हामीले बिर्सिनु हुँदैन, उहाँले हिन्द फौज एउटा खडा गर्नुभएको थियो, त्यो हिन्द फौजमा पनि बेसी जस्तो हाम्रो गोर्खालीहरू नै थिए, हाम्रो गोर्खाली सेनाबाट सेवानिवृत्त भएका हाम्रा गोर्खाहरू त्यसमा बेसी थिए। र त्यसमा हामीलाई थाहा छ आज हामी देशको जनगण मन अघि पनि हामीले गीत गायौँ, जनगण मन जुन चाहिँ गीत छ त्यो गीतको ट्युनिङ गर्ने, त्यसको धुन गर्ने मान्छे हाम्रै गोर्खा थिए रामसिंह ठकुरी। यो कुरोलाई अरूले मानौँ कि नमानौँ, तर हामी गोर्खाहरूले यो कुरो मान्छौँ, यो कुरो सत्य हो, यो कुरोलाई हामीले मान्नुपर्छ। र कतिले यो कुरोहरू मान्दैनौँ, कति अब उनीहरूको त्यो अब यस्तै छ अब होइन हाम्रो देशमा, र यस कारणले गर्दाखेरि हामी गोर्खाहरूले पनि यो हाम्रो स्वतन्त्र आन्दोलनमा, स्वतन्त्रताको आन्दोलनमा हामीले पनि यसमा सहभागी भएका थियौँ र अहिले पनि हामी सबैजना हामी भारतीय भनेर हामी इन्डियन हो भनेर हामी गर्व गर्छौँ, हामी इन्डियन हो भनेर गर्व गर्छौँ। हुन त हामीलाई तलर कतिले हामीलाई विदेशी पनि भन्छन्, तर उनीहरूले यहाँको हाम्रो भारतको गोर्खाहरूको इतिहास पढ्नुपर्छ, पढ्नुपर्छ, जान्नुपर्छ उनीहरूले, यो कुरो हामीले उनीहरूलाई बताउनु सक्नुपर्छ। र हामी अहिले पनि इन्डियन हौ, हामी भारतवासी भनेर हामी गर्व गर्छौँ, हामी भारतवासी हौ। यसैले नै आज हामी हाम्रो गोर्खाहरू बसेको सम्पूर्ण पहाड होस् या मधेस होस्,
हामी सबैले आज स्वतन्त्रता दिवस मनाइरहेका छौँ। किन? किन हामी भारतवासी हो। यस कारणले गर्दा यो स्वतन्त्र दिवस आज जुन चाहिँ प्रकारले भूतपूर्व सैनिकहरूले मनाउनु भएको छ, भव्य रूपमा मनाउनु भएको मलाई लाग्यो र एकदमै मलाई खुसी लाग्यो। यसै प्रकारले यहाँहरूले प्रत्येक वर्ष नै यो दिवसलाई मनाउँदै लानु होस् र यसको निम्ति यो तपाईँहरूलाई शुभकामना छ। आजको जुन चाहिँ स्वतन्त्र दिवसको निम्ति प्रत्येक आज यहाँ उपस्थित भूतपूर्व सैनिकहरू उहाँहरूको परिवारहरू सबै सबैलाई मेरो बधाई र शुभकामना दिँदै मेरो सानो वक्तव्य शेष गर्छु। धन्यवाद। एक राम्रो गायिका हुन्, उहाँकै धारामा चलेर अहिले भर्खरै सिक्दै गरेका नानी श्रेया राईलाई पनि यहाँ अगाडि मञ्चमा आइदिने अनुरोध गर्दछु। हामी पूर्व सैनिक सङ्गठनका तर्फबाट उहाँलाई धन्यवाद दिन चाहँदा चाहँदै पनि आजको प्रमुख अतिथि विशिष्ट अतिथिको हातबाट उहाँलाई सम्मान गरिदिने अनुरोध गर्दछु। धन्यवाद ज्ञापनको क्रममा हामी यहाँ सहयोगी जति पनि हामी पूर्व सैनिकलाई सहयोग पुर्याउने दाजुभाइ दिदीबहिनीहरू थियो उहाँहरूको म नाम लिएर धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम भूतपूर्व सभासद महेन्द्र प्रधानजी, गणेश मेडिकल महालक्ष्मी ज्वेल्स श्री किनुडी शेर्पा, कृष्ण मेडिकल श्री भोगन तामाङ सर, मासुम बेकरी नाइक गीता शेर्पा, श्री विमल प्रधान, श्री दावा लामा, सुतार डीके राई, श्री उषा छेत्री, अमरज्योति समाज, एकाकोट समाज, अमर सुनचौरी भाइ, उहाँले हामीलाई धेरैभन्दा धेरै सहयोग पुर्याएको छ। अनि एकाकोट समाजका सदस्यहरूले पनि र पूजा एसिसी ग्रुपले पनि यहाँ हामीलाई सहयोग पुर्याउनुमा सामेल हुनुभएको छ। मान्यगण्य सदनहरू, स्कुलका नानीहरू र स्कुलहरू, सोनादा हाई स्कुल, ग्रिन हिल स्कुल, न्युटन स्कुल अनि स्कट मिसिन स्कुल, स्कुलका शिक्षक शिक्षिका सबै विद्यार्थीहरूलाई एकमुष्टमा धन्यवाद टक्राउन चाहन्छु। अनि धन्यवाद ज्ञापनको क्रममा 78 इन्डिपेन्डेन्स डे अफ इन्डियाको यो पवन अवसरमा आज तपाईँहरूले एकजुट भइकन आएर यहाँ हामीसँग साथ दिएर यस कार्यलाई सफल तुल्याइदिनु भएकोमा म लगायत मेरा भूतपूर्व सैनिक परिवारबाट आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यति भन्दै आज सबै तपाईँहरूलाई यो सभा यो हाम्रो पवन अवसर यहीँ समाप्त भएको घोषणा गर्दै मेरो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। जय हिन्द, जय गोर्खा। हजुरहरूको बहुमूल्य समयलाई आजको स्वतन्त्र दिवसको प्रोग्राम सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तथा हार्दिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिँदै आजको प्रोग्राम यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। यो त मेरो जीवनको अति नै मिठो अनुभव हो र आजको जुन प्रकारको यो कार्यक्रम भएको छ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ र यस्तो प्रकारको कार्यक्रममा आज मलाई एउटा प्रमुख अतिथिको रूपमा यहाँ निम्ताउनु भएकोमा म उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि म यो कार्यक्रममा यसरी सहभागिता मैले जनाउन पाएकोमा म आफैलाई नै सौभाग्यशाली मान्छु। र सर, अहिले है हाम्रो माहौलमा
पहिलाको भन्दा धेरै रौनकहरू घटिरहेको छ है। स्वतन्त्र दिवस पहिले एकदमै उत्तम एकदम उत्साहसाथ सम्पूर्ण सोनादावासी मिलेर मनाउने गरिन्थ्यो, तर आजकल एकदमै एक्लै एक्लै मनाउने गरिन्छ। यस विषयमा के मन्तव्य दिनुहुन्छ? त्यस्तो मेरो देख्नुमा खासै त त्यस्तो भिन्नता छैन होला। र अघिको हाम्रो जुन चाहिँ एउटा स्वतन्त्रता दिवस मनाइन्थ्यो त्यो एउटा सामूहिक रूपमा खुबै राम्रो ढङ्गमा मनाइन्थ्यो। अहिले पनि निकै राम्रो ढङ्गमै हाम्रो सुनादा क्षेत्रमा स्वतन्त्रता दिवस मनाइरहेकै छन्। आज पनि गोराबारीको ग्राउन्डमा त्यो दिवस धुमधामसँग भइरहेको छ अहिले। र त्यस्तो अन्य भिन्नता चाहिँ मैले पाउन सकेको छुइनँ, त्यो राम्रै हुँदैछ जस्तो मलाई लाग्छ। र स्वतन्त्र दिवसको शुभ अवसरमा हाम्रो सम्पूर्ण दर्शकहरूलाई यहाँबाट तपाईँहरूले के सन्देश दिनुहुन्छ? र म यही सन्देश दिन्छु, हामी भारतवासी हौँ, हामी यो भूमिसँगै आएका हामी गोर्खाहरू हौँ। र यसमा हामीलाई अरूले लान्छना लगाए तापनि त्यो कुरालाई हामी कदापि मान्दैनौँ। र हामी सम्पूर्ण गोर्खाले सम्पूर्ण नेपालीले हामीले यो भारतवासीको रूपमा चाहिँ हामीले सधैँ नै यो मनाउनुपर्छ। स्वतन्त्रता दिवस हामीले सधैँ नै मनाउनुपर्छ, धुमधामसँग मनाउनुपर्छ। आज हामीले सुनादा भूतपूर्व सैनिक सङ्गठनले यो रेलवे सुनादा रेलवे स्टेसनको प्राङ्गणमा यो कारवाही गरेको थियौँ। हामीले यो महसुस गऱ्यौँ कि हाम्रो जो कार्यक्रम भयो यो भव्य रूपले भयो, अनि हामीलाई सहयोगी हातहरूले पनि धेरै सहयोग गरेका थिए, त्यसले गर्दा आज हामी सफल हुन पायौँ। र कार्यक्रम है कस्तो रह्यो र कतिवटा क्षेत्रहरूलाई तपाईँहरूले समेट्नु? हामीले आज सुनादाको चारैपट्टिका जो छन् हाम्रा मेम्बर्सहरू अनि स्कुलहरू र साधारण जनताहरू उहाँहरूलाई लिएर हामीले आज यो कार्यक्रम चाहिँ सफल पार्न सक्यौँ, राम्रो पनि भयो र भव्य रूपले यो सफल भएर गयो। र सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँहरूले तपाईँहरूको भूतपूर्व सैनिक सङ्गठनको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? यो जुन चाहिँ हामीले आजको स्वतन्त्रता दिवस हामी गोर्खाली भएर यस प्राङ्गणमा मनाउनु सक्यौँ, यसरी नै तपाईँहरूको सहयोग भएर सधैँ नै हामीले यसरी मनाउनु पाऊँ र मनाउनु सकौँ भनेर चाहिँ म सबै जनता जनसाधारणलाई बताउन चाहन्छु। धन्यवाद।